दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्तबुझ्दो नभएको भन्दै सांसदमा नेकपा एमाले अवरोध गरेको छ। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी आज बुधबार 1 बजेसम्मका लागि बैठक स्थगित भएको छ। सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्तबुझ्दो नभएको भन्दै नेकपा एमाले संसदमा नाराबाजी गरेपछि हिजोको बैठक स्थगित गर्नु परेको हो। उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेकपा एमाले सांसदहरूले समेत नाराबाजी गरेका थिए। बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म विरोध जारी रहने समेत बताएका छन्। उनले भने, माननीय गृहमन्त्रीज्यूले बोलिसकेपछि साउन 2 गतेदेखि हामीले उठाइरहेका विषयका सन्दर्भमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने गरी उहाँले आफ्नो विषयलाई सम्बोधन गर्नुहुने भनेर सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु हुनेछ भन्ने विश्वास थियो। उनले भने, धैर्यताका साथ हामीले उहाँका विषयवस्तुहरू सुन्यौं, तर उहाँले बोलेका सबै अभिव्यक्तिहरू 80% भन्दा बढी बाहिरका विषयहरू छन्। उनले भने, राजनीतिक प्रवचन दिनुभयो। हामीले उठाएको विषयमा सरकार गम्भीर हुन सकेन, सरकार जवाबदेहीपूर्ण ढङ्गबाट प्रस्तुत हुन सकेन, सरकारको प्रभावमा सिआइबी राख्न खोजिएको छ। त्यसकारण स्वतन्त्र निष्पक्ष छानबिन समितिको माग हामीले उठाएका छौं। उनले भने, सरकारले प्रतिपक्षी दललाई दलाउन र थकाउन खोजेको समेत बताएका छन्। दर्शकबिन, यता गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन काण्ड प्रकरणमा विगतमा संसदीय छानबिन समितिको प्रतिवेदनको कार्यान्वयन नभएको बताएका हुन्। उनले हिजो प्रतिनिधि सभाको बैठकमा सिआइबीलाई छानबिन दिनुको सट्टा बनाइएको संसदीय समिति निरर्थक भएको समेत बताएका हुन्। 33 किलो सुन काण्डको 1 ग्राम पनि पत्ता लगाउन नसकेको भन्दै उनले जवाब दिएका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भनेको छानबिन समितिको प्रतिवेदनमा उल्लेखित सुनको अत्तो-पत्तो नभएको बताएका हुन्। उच्च स्तरीय छानबिन समिति संसदीय समिति पनि बनाएर हेरे। उनले भने, सुन काण्डमा त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, निरर्थक भयो। उनले भने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एउटा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको रिपोर्टमा के छ भने, उनले भने 2074 सालसम्म 7979 किलो सुन नेपाल भित्रियो, तर त्यसको कुनै अत्तो-पत्तो लागेन। उनले भने, उनले 33 किलो सुनमा 1 तोला पनि पत्ता नलगाएको भन्दै यस्तो जवाब दिएका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्रीको जवाबपछि नेकपा एमाले प्रश्न गर्दै उच्च स्तरीय छानबिन समितिको माग के भयो भनेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सांसदमा उठेका प्रश्नको जवाब दिएपछि नेकपा एमाले फेरि संसद अवरोध सिर्जना गरेको हो। नेकपा एमालेका सांसद उठेपछि सभामुखले नेकपा एमालेका सचेतक महेश बर्तौलाले बोल्ने समय दिएका थिए। बर्तौलाले भने, साउन 2 गतेदेखि सांसदमा उठाएका प्रश्नहरूको जवाब आउनेछ भन्ने विश्वास थियो। उनले भने, हामीले ती प्रश्नका जवाबको साटो 80% भन्दा बढी राजनीतिक प्रवचन सुन्नु परेको भन्दै गृहमन्त्रीको जवाबपछि नेकपा एमाले प्रश्न गर्दै उच्च स्तरीय छानबिन समितिको माग के भयो भन्दै फेरि सांसद अवरोध गरेको छ। यता गृहमन्त्रीले जवाब दिँदै सिआइबीको अनुसन्धानमा दुर्नीति देखियो भने समिति बोलाउला भनेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी काण्डको छानबिनका लागि सिआइबीलाई विश्वास गर्न नेकपा एमालेलाई आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गरिरहेका बेला संसदमा जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिनका लागि सिआइबीलाई विश्वास गर्न आग्रह गरेका हुन्। राजस्व अनुसन्धान विभागले 20 दिन अनुसन्धान गरेर संगठित अपराधमा अनुसन्धानका लागि सिआइबीलाई प्रतिवेदनसहित फाइल बुझाएको छ। त्यसैले संगठित अपराधमा प्रहरीको 60 दिन अनुसन्धान गर्न पाउँछ। उनले भने, 5 दिन सरकारी वकिलले अभियोजनका लागि समय लिन्छ, 35 दिन सिआइबीले काम गर्न पाउँछ। मन्त्री श्रेष्ठले भने, सिआइबीले दोषी र तस्करहरूको पहिचान गर्छ र कारबाहीको दायरामा ल्याउँछ। जसले अभियोजन गर्छ उसलाई नै अनुसन्धान गर्न दिउँ, भएन भने हेरौला नि। उनले भने, सिआइबीको अनुसन्धानमा दुर्नीति देखियो भने नयाँ सिराबाट जान सकिने
श्रेष्ठले बताएका छन्। उनले सरकारको मुख्य कार्यभार 2वटा भएको समेत बताएका छन्। उनले भने यो सुनकाण्ड छानबिन गरी अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी र तस्करलाई कारबाहीको दायरामा ल्याउन पहिलो कार्यभार हो। उनले भने अर्को प्रयास यस प्रकारको गतिविधिको पुनरावृत्त नहोस् भन्नका लागि विभिन्न स्थलको सुरक्षा र व्यवस्थापनलाई पुनर्विचार र सुधारका लागि नीति तथा कार्ययोजना विकास गर्नु आवश्यकता रहेको बताएका हुन्। सुनकाण्डले देशको प्रतिष्ठा र छविमा नकारात्मक असर गरेको उनले बताउँदै राजस्वमा असर गरेको छ, अर्थतन्त्रमा समस्या पैदा गरेको छ, सङ्गठित अपराधको जालो विकसित गर्ने काम गरेको छ। मन्त्री श्रेष्ठले यसलाई ध्यान लगाउने बताएका छन्। दर्शक पनि गृहमन्त्रीको जवाब चित्तबुझ्दो नभएको भन्दै नेकपा एमाले संसद अवरोध गरेको हो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सदन प्रतिपक्षको मात्रै नभएको भन्दै नेकपा एमालेलाई जवाब दिएका छन्। हिज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको समस्याहरू उठ्नुपर्ने प्रमुख स्थानको रूपमा सदन रहेको भन्दै सदन कुनै एक वा नियमावलीमा सदन प्रतिपक्षको मात्रै हो भनेर नलेखिएको बताएका छन्। संसद निर्वाचित जनप्रतिनिधिहरूको साझा भएको सांसद पौडेलको तर्क रहेको छ। उनले भने संसदलाई सुरु गर्न र जनताको समस्याहरू उठ्नुपर्ने प्रमुख स्थानहरूको रूपमा सदनलाई लिन्छ। यो सदन हामी सबैको हो, कुनै पनि नियमावलीमा यो सदन प्रतिपक्षको हो भनेर लेखिएको छैन भन्दै उनले नेकपा एमालेलाई जवाफ फर्काएका छन्। निर्वाचित जनप्रतिनिधिहरूको साझा सदनको रूपमा संसदलाई बुझेका छौँ, त्यही अनुरूप अगाडि बढ्नु पर्दछ। उनले संसद जनताको समस्या राख्ने थलो भएको हुँदा प्रतिपक्षका दलहरूलाई सदन नरोकिकन आफ्नो भनाइहरू राख्न अनुरोध समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले प्रमुख 3 दलका शीर्ष नेताहरूले सबै सांसदको अधिकार छिन्ने काम गरेको आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रमुख सचेतक मेटमणि चौधरीले आफूहरूसँग जोडिएका व्यक्तिहरूसँग व्यक्तिगत स्वार्थका कारण सबै सांसदको हक अधिकार छिन्ने गरी प्रमुख 3 दलका शीर्ष नेताहरूले सांसदलाई बन्धक बनाउने काम गरेको बताएका छन्। आफूसँग जोडिएका व्यक्तिगत स्वार्थका कारण सबै सांसदका हक अधिकार छिन्ने गरी प्रमुख 3 दलका शीर्ष नेताहरूले सांसदलाई बन्धक बनाउने काम गरेका छन्। यसले जनताका समस्या समाधान गर्ने कुरालाई ओझेलमा पारेको छ। उनले भने उनले सुन तस्करी प्रकरणलाई लिएर सांसद बन्धक बनाउन नपाइने बताउँदै सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने समेत माग गरेका छन्। सुनकाण्डमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने हो, सांसदहरूको चासो त्यही हो। उनले भने सुनको विषय मात्रै होइन, नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण लगायतका शीर्ष नेताहरूको नाम मुछिएको छ। यी विषयलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलका शीर्ष नेताहरूका कारण सांसद बैठक रोक्न नमिल्ने बताएका छन्। 3 दलीय सिन्डिकेट र भागबण्डा मिलेपछि मात्रै संसद चल्ने, यो कस्तो हो? हामीलाई यो कुरा स्वीकार्य छैन, उनले बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा उनले कुनै पनि राजनीतिक दलबीच कुरा नमिल्दा सांसद बैठक रोक्न नमिल्ने बताएका हुन्। रवि लामिछानेले सभामुखले भनेको समयमा घण्टी बज्ने पर्ने र सांसद बैठक चल्ने पर्ने समेत माग गरेका छन्। उनले सांसद बैठक चल्ने बेलामा 3 जना शीर्ष नेताहरू मिलेर किन सल्लाह गर्नुपर्ने थियो भनी प्रश्न समेत गरेका छन्। लामिछानेले वर्षौंदेखिको राजनीतिक हस्तक्षेपले राज्यका निकायहरूलाई निकम्बा बनाइरहेको बताउँदै उनले हरेक निकायमा दलका नेताहरूले आफ्नो मान्छे भर्ती गरेको समेत आरोप लगाएका छन्। रवि लामिछानेले भने सदन चल्ने तोकिएको समयमा सदन किन चल्दैन? सदन चल्ने बेलामा 3 जना शीर्ष नेताहरू मिलेर सल्लाह गर्नुपर्ने किन? प्रत्येक दिन सदन कति बेला चल्छ भनेर जनताका प्रतिनिधिहरू बसिरहेका छन्। यो क्रियाकलाप